अब यो कामले तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। अब कहाँ कहाँ के भइरहेको छ, हाम्रा इन्जिनियर साहबहरूले कहीँ दुःख दिए कि, जनप्रतिनिधिहरूका केही भनाइ छन् कि, स्थानीय लगनाएका केही गुनासा छन् कि भन्ने हामी यही हप्तादेखि पर्सिदेखि कार्यकारी समितिका सदस्यहरू म हामी आफै जिल्ला जिल्लामा गाउँ गाउँमा हामी जाँदैछौँ, गएर उहाँहरूको कुराहरू सुन्ने अनि कहाँ कहाँ गाँठो परेको छ तत्तत् ठाउँमा फुकाउने। अब ब्याङ्क र वित्तीय संस्थाहरूले अलिकति सहज भएन भनेर भन्दै भर्खर ब्याङ्कका साथीहरूलाई बोलाएर फेरि अर्को चरणको बैठक गरेर आइरहेको छौँ। अब ब्याङ्कसँग अझै हामीले एक्सर्साइज पुगिरहेको छैन। ब्याङ्कले के भन्छन् भने अब अनुदान दिनलाई त हामीले ठिक छ दिन्छौँ, अलिक सहजीकरण पनि गर्छौँ। यो काठमाडौँ उपत्यकाका भित्र 25 लाख र बाहिर 15 लाख दिने भनेको छ, यसको ब्याज चाहिँ हामीले कसरी उठाउने होला, सरकारले दिने सहुलियत त भनेको छ, सरकारले 2% दिने मान्छे त्यही 2% पनि मान्छेले कसरी तिर्लान्, हाम्रो पुँजी कसरी उठाउने, पुँजी डुब्ने हो कि, मलाई हामीलाई डर छ एउटा। अर्को ब्याङ्कको शाखा सबै तहमा खोल्नलाई 753 तहमै खोल्ने भनेर हामीलाई निर्देशन छ, त्यहाँ सुरक्षा पनि छैन, नगद लिएर जानुपर्ने, कोही ठाउँमा पक्की घर पनि छैन, हामीलाई समस्या पऱ्यो भनेर ब्याङ्कको भनाइ छ। त्यसलाई पनि कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले चरणबद्ध रूपमा ब्याङ्कहरूसँग छलफल गरिरहेछौँ। नेपाल सरकारले 1.5 महिनाभन्दा बढी भइसक्यो यो दूरसञ्चार प्राधिकरणले बिजनेस कम्प्लेक्स बनाउन खोज्यो, हामीलाई हेरिटेज कम्प्लेक्स चाहिने अथवा सम्पदालाई बचाएर गर्नुपर्ने भनेर निर्णय भएर क्याबिनेटले निर्णय गरेछ र तपाईँ एनआरए अथवा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा तपाईँले पत्याएको अथवा तपाईँले तोकेको निकायबाट गर्ने भनेर नेपाल सरकारले हामीलाई जिम्मा लगाएको छ। अहिले हामीले त्यो पहिलेको डिजाइन र एस्टिमेटलाई समीक्षा गरिरहेछौँ, पुनरावलोकन गरिरहेछौँ र अझ सार्वजनिक बहसमा पनि लगिरहेछौँ। त्यसमा 3 स्कुल अफ थट हामीले देखिरहेछौँ, एउटा धरहराको भाँचिएको ठुटो यतावत राखेर अर्को ठाउँमा त्यस्तै धरहरा बनाउने, अर्को त्यो ठुटो फालेर त्यही ठाउँमा त्यस्तै खालको बनाउने, अर्को यस्तो 362 करोडको प्रारम्भिक लागत रहेछ सुरुमा, अब 1.5-2 वर्ष अगाडिको कुरा, अब झन्डै 4 अर्ब, यस्तो 3-4 अर्ब खर्च गरेर धरहरा बनाएर के अर्थ छ, त्यसको इकोनोमिक रिटर्न के छ भन्ने एउटा स्कुल अफ थट छ। तर हामीले चाहिँ के भनेको छौँ भने यो धरहरा हाम्रो धरहरा हामी बनाउँछौँ भन्ने सार्वजनिक एउटा भावना पनि छ, त्यसो भएको हुनाले यो धरहरालाई पनि जतिसक्दो चाँडै हामीले निर्माण काम सुरु गर्नुपर्छ भनेर हामी लागेका छौँ। सम्भवतः यही आर्थिक वर्षभित्र हामीले धरहरा बनाउन सुरु गर्छौँ, बनाउन सुरु गरेदेखि 3 वर्ष हाम्रो कार्यकाल छ, 3 वर्षभित्र धरहरा बनाएर सम्पन्न गर्छौँ हामी, हाम्रो अठोट छ।